ओके स्टुडेन्ट्स, त यो क्वेसन नम्बर 2 को यो 2 नम्बर गऱ्यौँ हामीले। अब यो 2 को मेथडले सेम यो गर्न सकिन्छ, ln sin x बाई ए। यसमा मात्रै फरक छ, यहाँनिर cos c माइनस cos d को फर्मुला युज गरेका थियौँ, त यहाँनिर sin c माइनस sin d को फर्मुला युज गर्ने, यहाँनिर पनि sin c माइनस sin d को फर्मुला युज गर्ने। अब क्वेसन नम्बर 4 हेर, हुन त 4 पनि खासै गाह्रो छैन, सेक आएको छ, त सेक एक्सलाई पहिला हामी cosमा लैजान्छौँ, त्यसपछि फेरि cos c माइनस cos d को फर्मुला युज गर्छौँ, ठिक छ। त 4 नम्बर अहिलेलाई गरौँ। ओके, त क्वेसन नम्बर 4 को सोल्युसन हेरौँ। त फंक्सन के छ, लेट y भनेको f अफ x भनेको log अनि ब्राकेटमा sec x। दिस इज द गिभन फंक्सन जसलाई हामी के सपोज गर्यौँ, f अफ x। अनि f अफ x को हेल्पले हामी के निकाल्छौँ थाहै छ, f अफ x प्लस h, f अफ x प्लस h। त x को ठाउँमा के राख, x प्लस h, त यता पनि राख्नु पर्यो x प्लस h, log अनि sec अनि फेरि x प्लस h। ठिक छ स्टुडेन्ट्स, यो भयो f अफ x प्लस h। त्यसपछि हामी फर्मुला युज गर्छौँ, फ्रम फर्स्ट प्रिन्सिपल वी हेभ, फ्रम फर्स्ट प्रिन्सिपल वी हेभ। ल फर्मुला के हुन्छ त, यहाँनिर लेखौँ dy अपन dx। यसको फर्मुला हुन्छ स्टुडेन्ट्स, लिमिट h टेन्स टु 0 f अफ x प्लस h माइनस f अफ x अनि डिभाइड बाई h। यो फर्मुला भयो। अनि यहीँनिर के गरौँ त, लिमिट भ्यालु पुट गरिदिउँ, लिमिट h टेन्स टु 0। What is the value of f of x plus h? त यही हो, log sec x plus h। यहाँनिर log अनि sec अनि एंगलमा x plus h माइनस log यो fx को भ्यालु, यो इनिशियल भ्यालु log sec x, log sec x अनि डिभाइड बाई h। यो हो हाम्रो लागि h। अनि यसलाई हामी के मान्छौँ त, इक्वेसन, यसलाई इक्वेसन फर्स्ट मान्छ स्टुडेन्ट्स, ठिक छ। अब यसपछि हाम्रो काम हुन्छ सपोज गर्ने। के सपोज गर्ने त, पुट लगलाई छोडेर यो जुन sec x छ नि, त्यसलाई के सपोज गर्छौँ त, sec x लाई z सपोज गर्छौँ, र यो लगलाई छोडेर sec x प्लस h लाई के सपोज गर्छौँ त, sec x प्लस h लाई के सपोज गर्छौँ, z प्लस k। अनि यहाँबाट यो k को भ्यालु निकाल्छौँ स्टुडेन्ट्स। देन व्हाट इज द भ्यालु अफ k त, सिम्पल z यता जान्छ, त यो हुन्छ sec x प्लस h माइनस z, हैन, माइनस z अनि z भनेको यो हो sec x। अब यहाँनिर यो जुन sec x आएको छ, यसलाई हामीले cosमा चेन्ज गर्नै पर्छ, cosec आएको भए साइनमा चेन्ज गर्थ्यौँ। त यहाँनिर हेर, यो sec x प्लस h भनेको के हो, 1 अपन cos x प्लस h माइनस 1 अपन cos x। ठिक छ स्टुडेन्ट, त यो भनेको 1 बाई cos x प्लस h, यो भनेको 1 बाई cos x। दुईटामा के एलसिएम आउँछ त, cos x प्लस h इन्टु cos x, हैन, cos x यता जान्छ, यो cos x प्लस h यता आउँछ, भनेपछि यहाँनिर आउने भयो cos x माइनस cos x प्लस h। अनि दुईटाको एलसिएम यो दुईटै आउँछ, cos x प्लस h इन्टु cos x। अब सेम अघि जस्तै यहाँनिर हेर, यो cos c माइनस cos d को फर्मुला, ठिक छ, cos c माइनस cos d को फर्मुला, यो तल दुईटा अब जस्ताको त्यस्तै साइड राख्नु पर्यो। त्यसपछि हामीले के लेखौँ, यहाँनिर इज इक्वल टु, यहाँ लेखौँ है त, यसको फर्मुला के हुन्छ, माइनस 2 sin c प्लस d। त c भनेको x प्लस d भनेको x प्लस h बाई 2 इन्टु फेरि sin अनि c माइनस d। वाट इज c भनेको x माइनस d भनेको यो हो, तर माइनसले गर्दाखेरि के हुन्छ, माइनस x माइनस h बाई 2। अनि तिमीलाई एउटा कुरा भनिहालौँ कि यदि यहाँनिर मैले प्लस राखेको भए यहाँनिर के हुन्थ्यो, d माइनस c, x प्लस h माइनस x हुन्थ्यो, ठिक छ। हुन त रिजल्ट एउटै आउँछ। त यो भयो माइनस 2 sin c प्लस d है, यो याद गरे, यो हो d
सरी यो हो सी अनि यो हो डी cos c माइनस cos d माइनस 2 sin c भनेको x प्लस d d भनेको x प्लस h बाई 2 त्यसपछि यो x अनि माइनस यो माइनसले गर्दाखेरि यो पनि के भइहाल्छ त माइनस भइहाल्छ अनि दुईटैको तल के छ त cos x प्लस h इन्टु cos x यसलाई जस्ताको त्यस्तै सार्नु पर्यो cos x प्लस h इन्टु cos x ओके यसपछिको स्टेप हेरौँ स्टुडेन्ट्स यसपछि हामी के लेख्न सक्छौँ यो x र यो x क्यान्सल भयो सुन साइनसँग के आयो माइनस h बाई 2 साइन माइनस h बाई 2 अनि यो माइनस अगाडि आउँछ अनि यो माइनसले प्लस गर्छ ठीक छ कुन फर्मुलाले तिमीलाई थाहा होला साइन माइनस थीटा भनेको के लेख्न सक्छौ माइनस साइन थीटा त यो फर्मुला तिमीलाई थाहा छ यो फर्मुलाको कारणले गर्दाखेरि साइनको भित्र जुन यो माइनस छ नि यो माइनस अगाडि आउँछ त्यसैले यहाँनिर माइनस अगाडि आउँछ माइनस साइन थीटा त्यो माइनस यो माइनस प्लस हुन्छ त बाँकी कुराहरू के रह्यो त्यसलाई जस्ताको सार्नु पर्यो त यो भयो 2 अनि साइन x प्लस x 2x प्लस h बाई 2 यो भयो 2 इन्टु x प्लस h बाई 2 अनि यहाँनिर साइन h बाई 2 अनि यसको होल डिभाइडमा के छ त cos x प्लस h इन्टु cos x and this is the value of k ठीक छ अब यसपछि के लेख्छौँ हामी थाहै छ as h tends to 0 k tends to 0 अब from first यसपछि लेख्छौँ from first इक्वेसन फर्स्टलाई हेरौँ एकचोटि इक्वेसन फर्स्टमा के छ त यहाँनिर छ इक्वेसन फर्स्ट dy by dx y को सट्टामा त्यो log sec x लेखे पनि फरक पर्दैन जस्तै योभन्दा अगाडि क्वेसनमा हामी लेख्थ्यौँ नि y को सट्टामा log sec x त्यो लेखे पनि हुन्छ नभए यतिकै ठीक छ लेख्नलाई सजिलो हुन्छ dy by dx sec x यसलाई के मान्यो z यहाँनिर हेर sec x भनेको z यहाँनिर भयो z log z अनि यहाँनिर के हुन्छ log यो भनेको z plus k यो भनेको log z plus k तल h त from first we get dy by dx is equal to limit h tends to 0 यहाँनिर के त log अनि z plus k थाहा छ नि यहाँनिर के थियो log sec x plus s थियो त्यसलाई हामी z plus k मान्यौं अनि माइनस पछि के हुन्छ log z अनि यसको डिभाइडमा के छ त h छ स्टुडेन्ट्स क्लियर अनि यसपछिको स्टेपहरु त थाहै छ लिमिट h टेन्ड्स टु 0 दुईटा log को बीचमा माइनस छ त हामीले के गर्छौं m by n को फर्मुला z plus k डिवाइड by z डिवाइड by h सरी यहाँनिर h नलेखेर अब यहाँनिर k इन्टु k upon h log m minus log m by n त यो भनेको m हो यो भनेको n हो z plus k upon z अनि यो h लाई हटाएर k तल माथि थप्यौं अब यसपछि हामी दुईटा काम गर्छौं कुन काम गर्छौं हेरिहाल इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 log यसलाई सेपरेट गर z by z 1 प्लस k upon z अनि डिवाइड बाइ यो भयो k यो z plus k लाई सेपरेट गर्यौं z by z 1 plus k by z upon k अनि यो लिमिट लाई फेरि यसको अगाडि लेख्ने है लिमिट अनि h टेन्ड्स टु 0 यहाँनिर मैले k को भ्यालु राखे पनि हुन्थ्यो नभए म अर्को स्टेपमा राख्छु k by h जस्ट मैले लिमिट लाई सेपरेट गरेको छु यो लिमिट यसको लागि यो लिमिट पनि यसको लागि ठीक छ स्टुडेन्ट्स अब यसपछि हेर यसपछि के गर्ने यहाँ लेखौं इज इक्वल टु लिमिट यो h लाई हटाएर अब राख्छौं k टेन्ड्स टु 0 ठीक छ किनकि यसमा h छैन त्यसपछि log सँग के छ 1 प्लस k upon z अब यहाँनिर जे छ त्यही तल हुनु पर्यो भनेपछि k upon z अनि इन्टु z गर्नु पर्यो यहाँनिर आऊ लिमिट h टेन्ड्स टु 0
के को भ्यालु याद गर कति छ के को भ्यालु के को भ्यालु यहाँनिर थियो स्टुडेन्ट्स यो हो के को भ्यालु 2 sin 2x plus h by 2 sin h by 2 अनि cos x plus h cos x ठीक छ त यो हो यो भ्यालु यहाँनिर हामीले सार्नु पर्यो 2 sin 2x plus h by 2 2 sin 2x plus h by 2 अनि फेरि अर्को के थियो त sin अनि यहाँनिर थियो h by 2 अनि यसको डिभाइड मा के थियो त cos x plus h into cos x यो त भयो के को भ्यालु यो पनि हो त तलको जुन h छ नि त्यसलाई लेख्न बाँकी नै छ त्यहाँनिर के लेखौं 1 upon h यो h तल छ त 1 upon h लेख्यौं ठीक छ के को भ्यालु यही त थियो 2 sin 2x plus h by 2 sin h by 2 upon this एकचोटी चेक गरिहालौं के को भ्यालु यो थियो हैन 2 sin 2x plus h by 2 sin h by 2 एकदम ठीक छ cos x plus h into cos x ओके अब यसपछि हेरौं यसपछिको स्टेप हेर इज इक्वल टु log 1 plus x upon x यसको लिमिट 1 भयो यो हुन्छ 1 अनि तल यो z बाकी छ त्यहाँनिर 1 upon z लेखौं ठीक छ अनि त्यसपछि लिमिट h tends to 0 अब यिनीहरुलाई त केही पनि गर्नु पर्दैन यो sin थीटा को तल यो थीटा मिलाउनु पर्यो यो sin र यो h लाई तल माथि राख्नु पर्यो अरुलाई जस्ताको त्यस्तै सार्नु पर्यो 2 sin 2x plus h by 2 अनि डिवाइड बाइ cos x plus h into cos x यहाँनिर हेर है स्टुडेन्ट्स sin h को तल 2 छ sin सँग h by 2 छ तलपट्टि हामीसँग h मात्रै छ त यहाँनिर हामीले के गर्नु पर्यो त थप्नु पर्यो स्टुडेन्ट्स h by 2 अनि into 2 यो जस्ताको त्यस्तै सार्यौं यो पनि जस्ताको त्यस्तै सार्यौं यसको तल यो h लेख्यौं sin को एंगलमा हेर्यौं h by 2 थियो तल h मात्र थियो हामीसँग त तल 2 into 2 गर्दियौं यो 2 तल अनि यो माथि मेन लाइन यहाँ छ अब यसपछि यसको अब धेरै बाँकी छैन 1 upon z नो व्हाट इज द भ्यालु अफ z ओके पछि पुट गरौँला z राखौं यतिकै है sin थीटा upon थीटा 1 भयो यहाँनिर के बच्यो 1 upon 2 अनि यहाँनिर एउटा h बाँकी छ त्यहाँ 0 भयो यो 0 अब यहाँनिर 0 पुट गरेपछि 2 2 क्यान्सल 2 sin x आउँछ त डाइरेक्ट लेखौं है 2 sin x फेरि बुझ एकचोटी यहाँनिर हामी h को भ्यालु 0 राख्यौं त 2 2 क्यान्सल x बच्छ 2 sin x यहाँ 0 भयो cos x into cos x त यो लेख cos square x into sin theta upon theta theta tends to 0 त 1 अनि तल यो 2 बच्छ त यो भयो 1 upon 2 क्लियर अनि यसपछि के लेख्न सकिन्छ त इज इक्वल टु यो z को भ्यालु पुट गर्दियौ व्हाट इज द भ्यालु अफ z z कसलाई सपोज गरेका छौं याद गर त z भनेको अरु के हैन sec x लाई सपोज गरेका थियौ z त हेरिहालौ एकचोटी z भनेको के हो हाम्रो लागि इ z भनेको sec x त z भनेको हामीले sec x राख्यौ ठीक छ अनि यहाँनिर यो 2 र यो 2 क्यान्सल भयो स्टुडेन्ट्स यो 2 र यो 2 क्यान्सल sin x upon cos x sin x upon cos x भनेको के हो tan x हो राम्रोसँग हेर tan x sin को तल एउटा cos राख्यो भने tan अनि एउटा cos त बाँकी तल हुन्छ त 1 by cos भनेको के हो त sec x हो क्लियर त्यसपछि यो sec x र यो sec x क्यान्सल त्यसको आन्सर के आयो त tan x and this is derivative of log sec x यहाँनिर हामीले के गर्यौं sin को तल cos राख्यौं एउटा cos tan भयो अझ एउटा cos बाँकी हुन्छ किनकि cos स्क्वायर छ 1 by cos भनेको sec x हो यो sec x क्यान्सल बाँकी tan x त्यसलाई म सुरुदेखि रिभाइज गर्दियौ फटाफट यो क्वेशन थियो हाम्रो त यहाँनिर हाम्रो फंक्सन थियो log sec x त x मा प्लस h गरेपछि यता पनि x मा प्लस h गर्नु पर्यो अरु जस्ताको त्यस्तै यो प्रिन्सिपल मेथडको फर्मुला भयो फाइनल भ्यालु माइनस इनिशियल भ्यालु अपन h दिस इज द फाइनल भ्यालु दिस इज द इनिशियल भ्यालु यो फर्मुला नलेखिकन डाइरेक्ट यो लेख्न सक्छौ है त यो फाइनल माइनस इनिशियल अपन h त्यसपछि लग लाई छोडेर
यसलाई z मान्ने त्यसलाई z प्लस k मान्ने त्यही छ sec x भनेको z अनि sec x प्लस h भनेको z प्लस k अनि यहाँबाट k को भ्यालु निकाल्ने k को भ्यालु पक्कै पनि यो माइनस यो हुन्छ किनकि z यता आउँछ माइनस z अनि z भनेको यो sec x प्लस h माइनस sec x यहाँनिर 1/cos गर्ने ठीक छ एलसीएम लिने यो दुईटा एलसीएम आयो cos x यता cos x प्लस h यता cos c माइनस cos d फर्मुला सम्झिने माइनस 2 sin c प्लस d त x प्लस h/2 इन्टु sin c भनेको x माइनस d माइनसले गर्दाखेरि यो माइनस हुन्छ x क्यान्सल साइनसँग माइनस h/2 यो माइनस बाहिर आउँछ यो माइनसलाई प्लस गर्छ त 2 sin x प्लस x 2x प्लस h/2 अनि यहाँनिर भयो sin माइनस h/2 ठीक तल जस्ताको त्यस्तै यो k को भ्यालु आयो यो थाहै छ s टेन्स टु 0 भयो भने k टेन्स टु 0 हुन्छ अब फ्रम फर्स्ट dy/dx त यहाँ हेर dy/dx यसलाई के सपोज गर्यौं z प्लस k यसलाई के सपोज गर्यौं z त यो भयो log z प्लस k माइनस log z अपन h त्यो भयो दुईटा log को बीचमा माइनस छ भने यसको डिभाइडमा यो जान्छ फर्मुला हुन्छ log m माइनस log m बाइ n z प्लस k को डिभाइडमा z जान्छ अनि यसलाई हटाएर k तल माथि राख्यौं ठीक छ z बाइ z 1 भयो प्लस k बाइ z यो लिमिट h टेन्स टु 0 अनि यो लिमिट यसको अगाडि पनि आउँछ यो फंक्सनको लागि त यो लिमिट डिस्ट्रिब्युट भयो ठीक छ त्यसपछि हामीले यो यसलाई हटाएर k राखिदियौं किन यसमा h छैन k भेरिएबल छ त्यही भएर यसलाई हटाएर k राखिदियौं अनि यहाँनिर हेरियौं कि 1 को प्लसमा k बाइ z छ त तल पनि त्यति नै हुनुपर्छ यहाँनिर j छ त्यही तल हुनु पर्यो त तल त k मात्रै छ त z थप्यौं तल र माथि यहाँनिर k बाइ z इन्टु z इन्टु लिमिट h टेन्स टु 0 अनि यो k को भ्यालु यो सबै हो यो पुरै अनि यो h तल छ त यहाँनिर इन्टु 1/h लेख्यौं ठीक छ नि k को भ्यालु हेरिहाल यही त हो k को भ्यालु 2 sin 2x प्लस h/2 sin h/2 cos x प्लस h इन्टु cos x त्यो भ्यालु मैले यहाँ लेखेँ k को भ्यालु ठीक छ अनि log 1 प्लस x अपन x थाहै छ 1 प्लस यो x हो भने यो पनि x हो अनि यहाँबाट x टेन्स टु 0 आउँछ त दिस लिमिट इज 1 तल बच्छ यो z 1/z यहाँनिर sin थीटा अपन थीटा बनाउनु पर्यो sin को एंगलमा h/2 छ तलपट्टि h मात्रै छ त यहाँ 2 थिएन त तल 2 र 2 थप्यो यहाँनिर इन्टु 2 फेरि इन्टु 2 यो डिभाइडमा यो मल्टिप्लाइमा यो जस्ताको त्यस्तै सार्यो sin थीटा अपन थीटा यो लिमिट 1 भयो त 1/2 बच्यो 1/2 बच्यो यहाँनिर h बाँकी रह्यो यहाँनिर 0 राखिदिने त 2 2 क्यान्सल x 2 sin x यहाँनिर h वटा छ यहाँनिर 0 राखिदिने cos x इन्टु cos x cos स्क्वायर x अनि z भनेको के हो थाहै छ z कसलाई मानेका थियौं त sec x लाई z भनेको sec x sin को तल cos स्क्वायर छ त एउटा cos sin को तल आएपछि tan र एउटा cos बाँकी हुन्छ 1/cos भनेको sec x यो र यो क्यान्सल भयो आन्सर के आयो त tan x ठीक छ त बुझेको होला त यसरी यो क्वेशन गर्न सकिन्छ र एउटा क्वेशनमा के थियो लास्ट क्वेशनमा sec x स्क्वायर त सेम यस्तै गर्दै जाने यहाँनिर जुन छ नि x स्क्वायर हुन्छ त यहाँनिर हुन्छ x प्लस h को होल स्क्वायर यो हैन कि x स्क्वायर प्लस h लेख्दिने x प्लस h को होल स्क्वायर यदि यहाँनिर स्क्वायर छ त यहाँ पनि के हुन्छ x प्लस h को होल स्क्वायर हुन्छ अनि यो फर्मुला राख्ने यहाँनिर x प्लस h को होल स्क्वायर यहाँनिर x स्क्वायर यसलाई z मान्ने यसलाई z प्लस k मान्ने अनि सेम यही प्रोसेस हो यसलाई cos मा चेन्ज गर्नुपर्छ एलसीएम लिने अनि cos c माइनस cos d को फर्मुला युज गर्ने ठीक छ त्यो क्वेशन तिमीहरु ट्राई गर अनि यसपछि एउटा इम्पोर्टेन्ट क्वेशन के थियो त log tan x धेरै पटक सोधेको एक्जाममा 5 नम्बर क्वेशन त्यसपछि क्वेशन नम्बर 5 गरौँ है त त्यो नेक्स्ट भिडियोमा गर्छु तिमीहरु के गर यो पढ्दाखेरि छ नि जस्तै भिडियो हेर्छौ हैन हेर्दाखेरि बुझिन्छ होला तर तिमीले नोट बनाउने कपीमा सार्दै अनि पढ्ने यो हैन कि सर भिडियो हेर्ने अनि छोड्दिने नो भिडियो हेर्दै गर्ने बुझ्दै गर्ने अनि सार्दै गर्ने नोट बनाउने कपीमा हुन्छ सबै कुराहरु स्पष्ट देखिन्छ यहाँनेर कस्तो हुन्छ जस्तै अब माथि तल लगेपछि अब माथिको देखिदैन तर कपीमा सार्दै गयो भने सबै कुराहरु देखिन्छ ठीक छ त नोट बनाएर पढ्ने स्टुडेन्ट्सहरु यसै फाइदा हुन्छ तिमीहरुलाई ओके नेक्स्ट क्वेशन नेक्स्ट क्लासमा ओके बाइ